हुनेको त दशैं हो, नहुनेको दशा नै हुन्छ। देश किन पछि पर्यो भन्दा माओवादीले भोट नल्याएर माओवादी एक नम्बर पार्टी नबनेर भन्दैछन्। यहाँ गु खाएर गनाउने दिमागले कुरा गर्छन् प्रचण्डजी। उनले यस्ता थोत्रे पिएचडी साले थोत्रे पिएचडी नक्ली पिएचडी। जिल्ला अदालतले ममाथि लागेको गलत आरोपको क्षतिपूर्ति कसले दिने? हामीले कतै गल्ती गर्यौँ कि एउटा हिन्दू राजतन्त्र सिद्ध्याएर अब लुरु मान्छन्। राज संस्था आउने भयो। अस्तिको सोल्टी होटलको क्रियाकलाप गर्नु अनि राजाले सन्देश दिनु त्यो चाहिँ स्वाभाविक हो। नामको मात्रै प्रधानमन्त्री, गठबन्धनको सरकारमा सबै नाङ्गिएका कमजोर भएका पात्रहरू घटनामा पटक पटक सामेल भएका र गराइराख्ने व्यक्ति शेरबहादुर देउवा प्रधानमन्त्रीजी हो नै। स्वीकार यो गल्तीलाई स्वीकार, गल्तीलाई नस्वीकार्नु नै तपाईँहरूको यो हबिगटाइले हो। न्यायपालिका जहिले पनि कार्यपालिकाको शिरोधार्य गर्ने या कार्यपालिकासँग चेक ब्यालेन्समा बस्ने एउटा संस्था त हो नि। अन्तिम अवस्थामा हेर्ने न्यायपालिका हो। यस संस्थाको पनि आफ्नो जिम्मेवारी छ। हामी कतै मोडालिटी प्रयोग गर्न जाँदै त छैनौँ। पाकिस्तानको मोडालिटी भन्ने प्रश्न चिन्ह खडा हुन्छ। र चाइनिजको इन्ट्रेस्ट मिलिसके एउटा एमसिसी पास गर्ने एउटा नगर्ने अनि एउटा राज संस्था ल्याउने नल्याउने यो दुईटा एक ठाउँमा आउँछन्। हेरिराख्नु, माहौल परिवर्तन हुन्छ। 22 जिल्लाको वाइसेल र जनसेना कसरी घरबाट निस्किँदो रहेछ प्रचण्ड भन्ने जन्तुले। हेर्नुहोस् है, म मान्छे भन्दिनँ। लड्न हिँड्यो मर्न हिँड्यो उसँग उसको मालिकले ठेगान लाउँदो रहेछ माओवादीले। सरकार विदेशीको मुख ताक्दैछ यति बेला पनि, जहिले पनि ताकिरह त भने। प्रचण्डको अगाडि नवीन राईको छोरीले मागेन बाउको रगतको बदला मागेन। हिस्सा खोज्नु राम्रो होइन, तर मन्त्री बनाउनु पनि उहाँले जेठानलाई। विचार गर्नुहोस्, हिम्मत छ भने नीलकण्ठ उप्रेती मिडियामा आओस् र मेरो अगाडि आओस्। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ हजुर। दसैँ सकियो, कस्तो रह्यो? अब दसैँ हुनेको त दसैँ हो, नहुनेको दशा नै हुन्छ। तपाईँको दशा भयो कि दसैँ भयो त? दशा पनि भएन, दसैँ पनि खासै भएन, ठिकै भयो, मध्य रह्यो भनौँ न मेरो हैसियत अनुसार। होइन, त्यो पर्व आफ्नो ल्याकत अनुसार गच्छे अनुसारै मनाउनु पर्छ। क्षमताभन्दा बाहिर गएर कसैले पनि मनाउनु हुँदैन। ठिक छ, यो दसैँको प्रसङ्ग दसैँ सकिएको भएर चुस्स सोधेको मात्रै हो। यो बिचमा चाहिँ केही घटनाक्रमहरू डेभलप भए होइन, यहाँले हेरिराख्नु भएको छ। कतिपयले प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो संसद सकेकै थिए, कार्यपालिका सकेकै थिए, न्यायपालिका सके भन्छन्। कतिपयले होइन, यो न्यायपालिका त आफै चाहिँ नि प्रधान न्यायाधीशको कारण सकिएको भन्छन्। र यो बिचमा चाहिँ राजपरिवारको सक्रियता अलिक बढी मात्रामा देखियो। विषयवस्तुको उठान म राजपरिवारको सक्रियताबाटै गर्न चाहन्छु। फुलपातीको दिन पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा सन्देश दिए र अस्तिको दिन सोल्टी होटलमा हिमानी ट्रस्टको आयोजनामा चियापान गरियो र त्यहाँ विभिन्न केही चल्ता पूर्जा अनुहारहरूलाई बोलाइयो। राजपरिवारको यो गतिविधिलाई हामी कसरी हेर्न सक्छौँ? अब यहाँले विगत अलिकति प्रधानमन्त्रीको इतिहासलाई पनि कोट्याइदिनु भयो, छस्स छुनुभयो होइन। जब यो देशमा विगत पनि अडान लिनु पर्दाखेरि र परिवर्तित हुँदाखेरि दरबारले जसरी प्रयोग गर्थ्यो लोकेन्द्र चन्द र तपाईँको सूर्यबहादुरलाई, अनि प्रजातन्त्रको बेला पनि जब यो देशमा अलि फर्को मार्ने भन्ने या त्यसलाई इन्ड भन्ने या नयाँ सुरुवात भन्ने दुईटै कुरा हुनको लागि एउटा घटना त हुनुपर्छ। त्यो घटनामा पटक पटक सामेल भएका र गराइराख्ने व्यक्ति शेरबहादुर देउवा प्रधानमन्त्रीजी हो नै। यसमा दुई मात्र होइन, सबैजना जानकार हुनुहुन्छ। अहिले जो प्रसङ्ग उठाउनु भयो यहाँले, यो प्रसङ्ग चाहिँ मलाई लाग्छ प्रधान न्यायाधीशको न्यायपालिकामा आक्रमण्यता गर्नु अथवा नेताहरू असफलतिर जाँदै गर्दाखेरि या बढी अस्थिर आफैमा सिर्जना गर्दाखेरि न्यायपालिका सक्रियता हुनु फेरि आफैमा यो हुनुपर्ने हो कि भन्ने मेरो फेरि आफ्नो व्यक्तिगत तपाईँको विश्लेषण हो। तपाईँ त्यसो भए प्रधान न्यायाधीशले कार्यपालिकाको हिस्सा खोज्नु राम्रो मान्नुहुन्छ? नै, हिस्सा खोज्नु राम्रो होइन, तर मन्त्री बनाउनु पनि उहाँले जेठानलाई। यहाँ सुन्नुहोस्, त्यही त आउँदैछु म। मन्त्री बनाउनु भयो जेठानलाई, अब न्यायपालिका पनि यिनीहरूको अन्डरमा चल्ने रहेन भन्ने कुरा एउटा जानकारी गराउँछ। यो पोजिटिभ हो। नेगेटिभ यस कारणले हो, यसलाई नकारात्मक हिसाबले हेर्नुपर्ने के हो भने न्यायपालिका जहिले पनि कार्यपालिकाको
सिरोधारे गर्ने या कार्यपालिकासँग चेक ब्यालेन्समा बस्ने एउटा संस्था त हो नि, बसिराख्नु पर्छ पनि। हेर्नुहोस्, तर अहिलेको परिस्थितिमा ठ्याक्कै नामको मात्रै प्रधानमन्त्री, गठबन्धनको सरकारमा सबै नाङ्गिएका कमजोर भएका पात्रहरू र पटक पटक नेपाली जनतालाई ढाँट्दै छल्दै फट्याइ गर्दै उच्छृङ्खल गर्दै निजभन्दा निज काम गरेर स्खलन हुँदै आएका पात्रहरू फेरि इन्भल्भमेन्ट भए र त्यसै क्रममा न्यायपालिका चाहिँ तपाईँको अलिकति तिमीहरूको मात्रै अब छैन, त्यो हाराहारीको र जनतालाई अन्तिम अवस्थामा हेर्ने न्यायपालिका हो, यस संस्थाको पनि आफ्नो जिम्मेवारी छ भनेर जग जाहेर गर्नु, जगाउनु फेरि आफैमा मजा कुरा हो। तर हो, अब म तपाईँले एउटा फेरि म दिन्छु, योभन्दा धेरै अगाडिका पुस्तालाई जम्मैले थाहा छ पाकिस्तानको इतिहास। पटक पटक न्यायपालिकाले दुईटा कुरा गरेको छ पाकिस्तानमा, हामी कतै मोडालिटी प्रयोग गर्न जाँदै त छैनौँ, पाकिस्तानको मोडालिटी भन्ने प्रश्न चिन्ह खडा हुन्छ क्या। यस्तै कार्यपालिकामा कमजोर मानसिकताका दलाल, लुलुप्तहरू, नजायज औलाटहरू, भर्याङ मुनिका गलत सम्बन्धबाट पक्षपोषित यौनी त आमाकै यौनीबाट जन्मिया हुन्, तर बाहिरै कन्सेप्ट नजायज जन्मिँदाखेरि चाहिँ पाकिस्तानको मोडालिटीमा देश जान्छ कि जाँदैन भनेर हामीले विश्लेषण गर्ने बेला आएको छ। र त्यो कुरा यस्तै पाकिस्तानको न्यायाधीशहरू अथवा प्रधान न्यायाधीशहरू यही गर्दाखेरि तपाईँको पटक पटक सेना आएको छ, यतिकै आएको होइन। त यहाँको न्यायपालिका पनि ठ्याक्कै हिट गरेको चाहिँ हो, सबैलाई यो जगजाहेर छ। र यहाँले जे भन्नुभयो, राजतन्त्रको कुरा ल्याउनु भयो, राजाले भर्सन दिँदाखेरि म गाडी लिएर म फसिरहेको थिएँ नवलपरासी सुनवलमा र आइरहेको थियो, मैले त्यहीँ गाडीबाट डाटा प्याक लिएर मैले हेरिरहेको थिएँ त्यहाँनिर। अब अलिकति राजाले पनि किन यो सक्रिय बढायो त भन्दाखेरि अहिले बिजेपीको सरकार छ र बिजेपी हेरिराख्नु होला, मैले इन्डियाको त को होस् र जब एउटा मान्छे बोलिस् तैँले भन्दा इन्डियामा परिवर्तन हुन्छ र भन्ने जस्तो पनि कुरा गर्लान् यहाँका काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, झालेमाले, काले मसाले सबै छन् यहाँ है। तर जुन सूत्रमा म कनेक्सन छु, अब मेरो अन्तर्राष्ट्रिय सबैसँग मेरो गोपनीयता र आफ्नो व्यक्तिगत जुन सूत्रहरू कनेक्सन छ, विश्वासिलो छ, तपाईँको मोदी या अहिलेको गृहमन्त्रीलाई फेरि ल्याएर नेपालमा बिजेपी फेरि इन्डियामा आउने बित्तिकै नेपालमा अर्को दरबारको लागि चहलपहल ठुलो हुन सक्छ। किनभने अस्ति मात्रै मैले कान्तिपुर टेलिभिजनको एउटा विश्लेषण मैले हेरेँ र सही हो विश्लेषण, यो सबैको विश्लेषण हो, मिडियाको मात्रै होइन। मिडियाहरू त तपाईँहरू झन् जगजाहेर हो, किन जनताको तरङ्गम पुर्याउने यहाँहरू नै हो, साना ठुला सबै मिडिया दाजुभाइहरू, सबै मिडिया हाउसहरूले पुर्याइराख्नु भएको छ। यहाँहरू सूर्यको किरण जस्तै, रवि जस्तै हो। मिडियाले के भनिरहेछ भन्दाखेरि कि अहिलेको अवस्था काङ्ग्रेसको सट्टामा बस्दा पनि जुन हालत छ, यहाँ त सट्टामा बसेर त्यो हालत छ नेपाली काङ्ग्रेसको, गठबन्धन सरकारको, तर इन्डियामा चाहिँ तपाईँको विपक्षीमा बस्दा ल्याकत छैन। किन छैन हेर्नुहोस्, शासन पद्धतिमा जब राज्य र जनताप्रति बढी उत्तरदायी प्रश्न त्यो त रहेन। प्रश्न कहाँनिर रह्यो भने हामी सुरुको प्रश्नबाट अलिकति डाइभर्ट भयौँ। हजुर, पूर्व राजपरिवारको सक्रियता राजा ल्याउने चलखेल हो या होइन? तपाईँले यद्यपि इन्डियाको पृष्ठभूमि भन्दै हुनुहुन्थ्यो, त मैले क्लियर कुरा इन्डिया ल्याउँछ कि ल्याउँदैन, क्लियर कुरा गर्नुहोस् न इन्डिया ल्याउँछ कि ल्याउँदैन भनेर मैले कुरा गर्दैछु। इन्डियाले खोजिरहेछ। अस्ति मात्रै भूपू सेनाको चिफको कुरा आयो, यहाँहरू जगजाहेर हुनुहुन्छ, एपिपी न्युजमा के अरे एपी न्युजमा भन्नुभयो उहाँले, एपिपी न्युजमा कि हामीले कतै गल्ती गऱ्यौँ कि एउटा हिन्दू राजतन्त्र सिद्ध्याएर, त उहाँहरूले राजतन्त्र सिद्ध्याउनु भयो। इन्डियाले गल्ती कहाँ गर्यो? राज संस्थाको कुरा गरेन। राजतन्त्र र राज संस्था फरक विषय थियो। फेरि पनि आफूलाई दक्षिण एसियाको हिमायती भन्नेहरू र यहाँको हिमायती प्रजातन्त्रका हामी पनि हिमायती हौँ, काङ्ग्रेस के अरे वामपन्थीले जति कुरा गरे पनि प्रजातन्त्रको हिमायती हामी हौँ भन्ने काङ्ग्रेसका नेता पनि कमजोरी गरे। स्वीकार, म त भन्छु स्वीकार, यो गल्तीलाई स्वीकार, गल्तीलाई नस्वीकार्नु नै तपाईँहरूको यो हविगत अहिले हो। इन्डियाले पनि स्वीकार्यो, सेनाले स्वीकार्नु भनेको अब मानिलिनुहोस् यहाँको सेनासँग इन्टरकनेक्सन के थियो? अनि कसले के स्वीकार्यो? त्यहाँको सेना र राजनीतिकले त स्वीकार्यो नि त। दरबारको राजतन्त्र सिद्ध्यायौँ हामीले, राज संस्था पनि सिद्ध्यायौँ, तर राजतन्त्र सिद्ध्यायौँ, राज संस्था सिद्ध्याउनु हुन्न थियो
भन्ने किसिमले उहाँले कुरा गर्नुभयो। त्यस कारणले राजतन्त्र ल्याउनको लागि उहाँहरूले अहिले पनि बिजेपीले ठप इन्डियामा ल्याउँछन् यहाँको हिन्दूवादीहरू, र यहाँ पनि अहिलेको अवस्था तपाईँ हेर्नुहुन्छ भने प्रचण्ड जस्ता मान्छे 10 वर्ष जनयुद्ध गरेर नेकपा गठन गरेर 50 वर्ष शासन गर्यौँ भनेर कुन ठुट्नले भने, गु खाने मुखले भने कि भात खाने मुखले भने? भात खाने मुखले बोल्ने गर्छन् कि भात खाएर जैविकता मानसिकताले बोल्छन् कि गु खाएर गनाउने दिमागले कुरा गर्छन्? प्रचण्डजी 50 वर्ष हामी शासन गर्न तयारी छौँ भने, तर आज सेरेमोनियल किङ मान्ने हो, प्रजातान्त्रिक पद्धतिमै हो। कहाँ भनेका छन् र प्रचण्डले सेरेमोनियल किङ मान्ने भनेर? त सेरेमोनियल किङ मान्नेसँग त जानुभयो नि त, अब जानुभयो नि। मैले यहाँ आउन खोजेँ। को? काङ्ग्रेस? नेकपा माओवादी। नेकपा माओवादी काङ्ग्रेसको काङ्ग्रेसले कहाँ सेरेमोनियल किङ भनेको छ त? उसको विधानमा गणतन्त्र लेखिसकेको छ। होइन, त्यो त समय अनुकूल बदलेको हो। उनका प्रत्येक नेता, तेस्रो पुस्तासम्मको नेताको मानसिकतामा अझै सेरेमोनियल किङकै ढङढङ्टी गएको छैन। हेर्नुहोस्, यो मानिलिनुहोस्। अनि तपाईँले तेस्रो पुस्ताको नेतासँग अन्तर्वार्ता लिनुहोस्। काङ्ग्रेसले माने भएर हुन्छ? खै त, नमाने भए उसैले प्रधानमन्त्री बन भनेर 10 चोटि त्यो मुले गन्हाएको मान्छे शेरबहादुर देउबाको चरण तम शरणम किन पर्न गया? किन गए? ल्याकत छ, हैसियत नभए चाहिँ यो गर्ने होइन। त्यस कारणले भनेपछि लुरु लुरु मान्छन्। अब लुरु लुरु मान्छन्। राज संस्था आउने भयो। राज संस्थाको लागि कुरा गर्छन्। पहिला पनि हटाएको छैन। हटाएको छन् भने बाबुराम र प्रचण्डलाई मैले हिम्मतका साथ भन्छु, एकरज मिडियामा आएर भन्नुहोस् त कुन चाहिँ पोइन्टमा इन्डियाले सम्झौता गराउँदा लखनऊको भूमि टेकेर कुन चाहिँ पोइन्टमा छैन भनेको छ? कुन चाहिँ पोइन्टमा छैन भनेको छ? 12 मध्येमा। त्यो 12 मध्येमा 11औं नम्बरसम्म सबै जनताको पक्ष भनेको छ। 12औं नम्बरमा एउटा के भनिएको छ भने जनताले नमानेका र नेपाली जनताको विरुद्धमा राजतन्त्र सक्रिय भएको, मैले नेपाली भन्दैछु, त्यो हिन्दी र इङ्ग्लिसमा छ, सक्रिय भएको र जनताको जनमतलाई नमानिकन 10 वर्ष जनयुद्ध गर्ने र सेरेमोनियल प्रजातान्त्रिक राज संस्थालाई शिरोधार्य गर्ने पार्टीले चाहिँ अब सक्रिय राजतन्त्रलाई अन्तिम गरेको र आवश्यक परेको खण्डमा त्यसलाई चाहिँ जनताले फेरि जन्म दिएको खण्डमा आउने छ भने छ। हिम्मत गर। अब नेकपा माओवादीका नेताहरूले मैले लाइनै भनिदिए, यत्रो दिन मैले भनिनँ, तर मैले लाइनै भनिदिएँ यो लाइन छ कि छैन 12 बुँदामा भनेर। ठिक छ, तपाईँको व्यक्तिगत विचारमा तपाईँ त हिजो गणतन्त्रको लागि लडेको हो एकदम। यसमा दुई मत छैन। गणतन्त्र नै चाहिन्छ भनेर मैले राजतन्त्र चाहिएको छैन भनेको छु। सबै जात जातिलाई लात हान्ने र सीमित घेरा र सीमित अमुक जाति र धर्मको घेराबन्दीमा बान्ने राजतन्त्रको फेरि खोजीमा हो र राज संस्थाको खोजी हो भने वी आर नट एग्री। तपाईँको आजको दिनको पोइन्ट चाहिँ के हो त? राज संस्था ल्याउने कि नल्याउने? सापेक्षिक धार्मिक राज्य चाहिँ हुनुपर्छ। किन धर्मले विभेद गरेछन्, व्यक्तिले विभेद गरेका छन्, तर फेरि धर्मनिरपेक्ष आफैमा गल्ती थिएन। धर्मनिरपेक्ष आफैमा राम्रो थियो। बाहिरी चलखेल अटोमेटिक भित्राउनको लागि एउटा स्लो पोइजन र एउटा माध्यम भर्याङ के भने त भन्नु धर्मनिरपेक्ष। धर्मनिरपेक्ष आफैमा ब्युटिफुल। ठिक छ, तपाईँको भनाइमा धर्म चाहियो, हजुर, राज संस्था चाहिएन हो? सीमित अमुक जाति धर्म र सम्प्रदाय र समुदाय र एउटा जात अमुकको निर्देशनमा राज संस्था चाहिएन। अनि किन लाग्नु भएको त तपाईँ खुलेर फेरि राज संस्थाको पक्षमा? म कहाँ पक्षमा लागेको छु? जनताको मुख र जनताको आत्मामा पस्न सक्ने राज संस्था आयो भने स्वीकारोक्ति हुन्छ सबैले। किनभने यो लाहानु चौधरी स्वीकार्नुभन्दा प्रचण्ड र बाबुनलाई पहिलो स्वीकार्छन्। थारू समुदायको तपाईँ थारू समुदायको प्रतिनिधि हो नि। थारू समुदायले संस्कार मान्छन्, संस्कृति मान्छन्, राजा त झन् बढी मान्छन् नि, होइन र? आफ्ना राजा मान्छन्। एक दोस्रोमा आउँछु, आजको दिनसम्म कुनै पनि थारू दरबार या काठमाडौँको रोडमा आएर त राजा चोर होस् भनेको छ भने यसले भनेको थियो लाहानु चौधरी त गलत भनिस् भनेर मलाई सजाइदियोस्। तर राजा आओस् भनेको छैन। तर सबभन्दा पीडित, सबभन्दा आज टिल नाउ गणतन्त्रमा पनि सबभन्दा पीडित र राज संस्थादेखि लिएर के अरे राजतन्त्र सकारात्मक सक्रिय राज्य चलाउँदाखेरि र अहिलेसम्म प्रजातन्त्र गणतन्त्रमा सबभन्दा
पीडित भएको नै थारू हो फेरि। त्यसकारणले मैले यत्रो ठुलो खुलेआम बोलेको। ती त पछि पारिएका समुदाय हुन्, म त्यसमा अब्जेक्सन गरिनँ। हजुर, प्रश्न के हो भने हजुर, राज संस्था आजको दिनमा जसरी चलखेलमा लाग्यो, हजुर, पूर्व राजाले मेरो मनै पोलो जसरी भने, हजुर, र उनले अहिले पछिल्ला दिनमा जुन खालका गतिविधि गरे, यसलाई हामीले स्वाभाविक रूपमा लिने कि राज संस्था अब चाहिने रहेछ है? कतिपय मान्छेहरू भन्न थालेका छन् क्या राजा चाहियो, अब चाहियो भन्ने समुदाय धेरै छन्, चाहियो भन्ने समुदाय धेरै छन्। हेर्नुहोस्, यो त आत्माबाट नबोलेर उही एउटै अमुक जातका नेताहरूको सबै प्रतिनिधित्व भएको कारणले गर्दाखेरि टैचुप मैचुप गरेका हुन्। हेर्नुहोस्, म तपाईँले खुलेआम भनिदिन्छु, तपाईँ मभन्दा अझै धेरैजना यस्ता कुराहरू राज संस्था चाहियो भनेर बोल्लान्, तपाईँहरूको मिडियाले धन्न नसक्ला, म सिधै भनिदिन्छु। तर स्वाभाविक हो यो क्रियाकलाप गर्नु, अस्तिको सोल्टी होटलको क्रियाकलाप गर्नु अनि राजाले सन्देश दिनु, त्यो चाहिँ स्वाभाविक हो भन्छु म चाहिँ। किन जब गणतन्त्र कमजोर भएपछि एउटा न एउटा मूल्य त जन्मिन्छ, ऊ त फेरि पुरानो मूल्य हो, यो देशको पुरानो मूल्य हो। को ल्याउने त? अब ल्याउनै पर्यो भने तपाईँको अन्तरात्माले स्वीकार्या हो? स्वीकार्या छैन, किनभने फेरि हामी पीडामा पर्छौँ, त्यो थाहा छ। स्वीकार्या छैन भने तपाईँ किन लाग्नुभयो? म कसरी राजतन्त्रको पक्षमा लागेकै छैन। कसले भने तपाईँलाई? गणतन्त्रमा जे जस्ता विकृतिहरू देखा, गणतन्त्रमा यहाँ सुन्नुहोस्, गणतन्त्रमा जनताको छोरा राजा बनाम 5-5 वर्ष भनेर तपाईँ हामीले सब इलेक्सन सिस्टममा गयौँ, बनाउँदा यी चाहिँ अर्को ज्ञानेन्द्र शाह देख्दै र त्योभन्दा लठालिङ राज्य प्रणाली र सिस्टमलाई टोरमटोर गर्ने र आफ्नो परिवारवादमा फँसे, नातावादमा फँसे, जो राजतन्त्र र प्रजातन्त्र फँसेका थियो, त्यो संस्थामा त्यो स्थितिमा फँसेको कारणले गर्दाखेरि हामीले चाहिँ विरोध गर्दाखेरि राजतन्त्रतिर फर्क्यो कि भनेर आरोप लाउने विरोधीहरू स्वाभाविक हो। हेर्नुहोस् मित्रहरू, तर हामीले त्यो खोजेनौँ। योभन्दा राम्रो सिस्टम कहाँ पाउनुहुन्छ संसारमा? तर यो सिस्टमलाई राम्रो बनाउने काम तपाईँ हाम्रो दायित्व हो कि होइन भन्ने प्रश्न आउँछ। तर राजतन्त्र हामीले स्वीकारेको छैनौँ। हामी राज संस्था यदि 3 करोड जनताले मान्छ भने हाम्रो पनि यस छ, मान्दैन भने नमानेकै हो। सबभन्दा पीडित समुदाय हामी हो। मैले तपाईँले पटक पटक भनिरहेको छु त, स्पष्टीकरण दिइरहेको छु त। अरूले स्वीकारे भने म स्वीकार्छु भन्ने कुरो रह्यो तपाईँको? म होइन, हामीहरू स्वीकार्यो भने हामीहरू पनि स्वीकार्छौँ भन्ने हो। ल ठिक छ, राजतन्त्र स्वीकार्दैनौँ, तर केलाई स्वीकार्ने त? राज संस्थाको पद्धतिलाई स्वीकार्न सक्छ। अब शीतल निवासमा शाह खानदानको कोही व्यक्ति राख्यो भने स्वीकार्य भयो। अब शाह फेरि उही बकम फुस्के शाह आयो भने के गर्ने? यहाँ त शाहभन्दा शाही लेख्नेहरू र शाह हुन सके छैनन्, सबै शाही बन्नेका स्थितिहरू छ। शाही भन्ने थाहा छ यहाँलाई? शाही भन्ने राउटे होइन, शाही भन्ने त्यो चिज हो, यो त एउटा जङ्गलमा बस्ने राउटे जात भएका नै शाही लेख्ने भएर अलिकति त्यसलाई पोजिटिभली लिन्छ। शाही भने जो नेवार समुदाय सम्प्रदाय दाजुभाइहरूको जो सधैँभरि त्यो जातले शाही भन्छ। जातमा नजाउँ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि त मिल्नु पर्ला। एकदमै के छ त अहिले? अब 4वटा पावर सेन्टर यहाँ खेलिरहेको हो। पछिल्लो कालमा गणतन्त्रमा सबभन्दा बढी चहलखेल गर्ने भनेको युरोपियन युनियन थियो। हेर्नुहोस्, गणतन्त्र जोगाउन कि मास्न? मास्न त उनीले मास्या हुन्, सिधा कुरा हो। मास्न हाम्रो नेताहरूले राम्रोसँग नेताहरूले आँगन र घरमा खेले जाएको हो कि नेताहरूले बोलाएकै हुन्? हेर्नुहोस्, यसमा दुईमत छैन। आएकै हो युरोपियन युनियन र सिआइए र चाइनिजको इन्ट्रेस्ट मिलिसकेछ लगभग। म तपाईँलाई खुलेआम भन्दैछु, कोही चाइनिज एजेन्सीहरू आफूलाई म पक्का एजेन्सी हो र के अरे यसले लाहनु चौधरीले गलत भन्छौ भने अहिले आफूलाई बच्नलाई, ज्यान जोगाउनलाई अथवा चाँडो आरोप नलाउनलाई होइन भनौँला साथी हो। तपाईँहरू कुन उसबाट लाइनबाट थाहा पाउनु भएको छ? म कुन लाइनबाट थाहा पाएको छु त मलाई थाहा छ, म भन्दिनँ कुनै पनि पात्र भन्नु। र चाइनिज मिले भन्ने सूचना तपाईँलाई कसरी आयो? छ, मेरो आफ्नै किसिमको छ, त्यो व्यक्तिगत र मेरो संस्थागत हिसाबले पनि मेरो च्यानल छ। त्यो म सबैसँग, युरोपियन युनियनसँग मेरो त्यत्तिकै छ, अमेरिकनसँग त्यत्तिकै छ, सबैसँग त्यत्तिकै छ। तर म कसैको सूचना बेच्ने व्यक्ति होइन। उनीहरूको हित र नेपाली जनताको हितमा हुने कुरालाई मात्र मैले प्रयास गर्नुपर्छ, मेरो धर्म राखेर। उनीहरूको भित्री चलखेल के हो त अहिले? लगभग एमसिसीको लागि उनीहरू सकेसम्म यो कि त्यो कुन चाहिँ यस भन्छ भनेर लागिरहेछन्। तपाईँले मैले यो कि त्यो भने के? राज संस्था कि गणतन्त्र? राज संस्था
हाम्रो पक्षमा एमसिसीलाई र हाम्रो चलखेललाई खुल्ला गरिदिन्छ कि भविष्यमा, कि यही नेताहरूले गरिदिन्छन् कि भनेर त्यसले तपाईँको बार्गेनिङमा छ। सिधा कुरा, सिआइए र युरोपियनको मैले कुरा गर्दैछु। चाइनाले सकेसम्म र बिजेपी रले सकेसम्म नेपाल र इन्डियाको लागि इन्डियाले इन्डियाको अहित नगरिदियोस्, चाइनाले चाइनिज अहितको पक्षमा नजाओस् भन्ने मात्रै राख्दैछन्। हेर्नुहोस्, अनि युरोपियन र अमेरिकनहरूले होइन गणतान्त्रिक गरेनन् भने त राजै आउँदा पनि राजाले हाम्रै कुरा सबै विकासको लागि पैसा लिन्छ र हामी एउटै व्यक्ति दिनलाई सजिलो हुन्छ, मनाउनलाई पनि एउटै व्यक्ति ठिक हुन्छ भनेपछि त हाम्रो यही ठिक हुन्छ कि भनेर उनीहरूलाई चाहिँ एउटा पोइन्टबाट घुसिसकेको छन्। तपाईँलाई म स्पष्ट भनिदिन्छु, दरबारभित्र पनि त्यो लाइन 8, 9, 11वटा लाइन छ त्यो कुरा गर्नमा। 11वटा लाइन मैले तपाईँ लाइनै भनिदिँदैछु। त्यो 11 अब यहाँ धेरै व्यक्तिहरूले मसँग अन्तर्वार्तामा के भन्छन् भने कतिपयले होइन तिहार छठपछि यहाँ राजनीतिक माहौल परिवर्तन हुन्छ भन्छन्। तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय सूचना सबै छ भन्नुहुन्छ, के हुन्छ ल भन्नु त? माहौल परिवर्तन हुन्छ, किन चुनाव पनि आउँदैछ 12-13 चुनावी माहौल पो चुनावी परिवर्तन आउने हो। चुनावी माहौल सँगसँगै चुनावी माहौलको नयाँ सँगसँगै तपाईँको अन्तर्राष्ट्रिय माहौलको जो प्रश्न गर्नुभयो, अन्तर्राष्ट्रिय माहौललाई पनि उनीहरूले त्यही अनुसार ढाल्न खोज्दैछन्। यो हुन्छ नै, यसमा दुई मत छैन। उहाँहरूको भनाइप्रति म पनि सहमति हो। यसपछि चाहिँ केही फरक राजनीतिकको यहाँहरूले देख्नुहुनेछ। हत्या हिंसा काटमार अर्को द्वन्द्व सुरु हुन लाग्यो त होइन? हत्या हिंसा सकेसम्म त कसैले यो कुरामा मै पनि राख्नु हुँदैन, अरू पनि नराखोस् होइन। सकेसम्म बुद्धिमान त यस मानेमा हुन्छ, हजुरको चेक ब्यालेन्स, जसरी गठबन्धनको सरकारमा चेक ब्यालेन्स गरेर शेरबहादुरलाई प्रधानमन्त्री बनाए पनि हत्या हिंसा र धेरै मारपिट भन्दा जोग्य हो नि त, जोग्य त हो नि। यसपछि म पनि भन्छु हत्या हिंसा भन्दा पनि दिमागी लडाइँ र सिस्टमको कायापलट कसरी गर्ने त्यो चाहिँ गरिदिनु भयो भने यत्रो दिन जे जति नराम्रो भयो त्यसपछिको राम्रो सम्प्रेषण, पोजिटिभ थिङ्कहरू, पोजिटिभ ठाउटहरू, विचारहरू, रिजनहरू जान सक्छ जनता भन्ने मेरो चाहिँ भनाइ हो। फेरि त्यसो हो भने अब एमसिसीलाई लिएर अर्को एउटा आन्दोलन चर्किने सम्भावना देखियो। मजाले एउटा एमसिसी पास गर्ने, एउटा नगर्ने, अनि एउटा राज संस्था ल्याउने नल्याउने, यो दुईटा एक ठाउँमा आउँछन्, हेरिराख्नु होला। एमसिसीको अगेन्स्टवाला र राज संस्थाको पक्षधर एक ठाउँमा आउँछन्, बाँकी एक अर्को पक्षमा जान्छन् र यसैको द्वन्द्व यसपछि लगट्टै चर्किनेवाला छ। अब तपाईँले पोल खोल्ने बनाइदिनु भयो, त्यो पोइन्ट ल्याएर मैले अब भन्नै पर्ने भयो। कहिलेतिरबाट सुरु हुने भयो त यो? यसो हो, हजुरको लगट्टै पनि नहुन सक्ला। मलाई त के लागिरहेछ भने मङ्सिर होइन, पुसदेखि पुसमा तयारी, माघदेखि र यसको चर्काइ माघ फागुन चैतसम्म, यो 3टा महिना म भनिदिन्छु तपाईँलाई। यो 3 महिनामा दरो टालले चाहिँ राज्य अर्कै उसमा जानेवाला छ र जान्छ। प्रधानमन्त्री एमसिसी पारित गर्नुपर्छ भनेर भनिरहेका छन् सत्ता गठबन्धनका नेताहरू, खबरदार भन्छन्। अर्थमन्त्रीज्यूको र परराष्ट्र मन्त्रीको पनि त मैले हिजो भर्सनै हेरेँ होइन। जस्तै इन्डियाको विरुद्धमा बोल्न नसक्ने, एमसिसीको जसरी पनि पास हुन्छ भनेर प्रचण्डजीले हो एउटा अडान थप्नु भएको छ। किनभने यो अडान प्रचण्डको लागि, यो प्रचण्डलाई फाइदा छ। एमसिसी नहोस् चाहनेहरू जान अनजान या आत्माभित्र मेरो देश फस्छ कि भनेर बोलिराख्नु भएको छ। यो चाहिँ हार्टली उहाँलाई म स्वागत गर्छु। तर प्रचण्डजी यसैमा पोजिटिभ लिन्छन्। एउटै शब्द हो त्यो, हामीमाथि लागेको रेड कर्नर नोटिस हटाउने कि नहटाउने, नत्र त्यसमा बार्गेनिङमा छन् अहिले? एकदमै छन्। रेड कर्नर नोटिस हटो, त्यो आतङ्ककारीको बिल्लाबाट चाहिँ मुक्त गरियो भनेदेखि चाहिँ पारित गराउँछन्। संशोधन भनिरहेछन् नि अहिले, त्यो गर्दैन। त्यो पनि हुँदैन, त्यो संशोधन हुनेवाला छैन। सबभन्दा बढी वाइसिएल यसैको विरुद्धमा जो बोल्छ त्यसलाई ठेगान लगाऊ भनेर प्रचण्डले खन्याउनेवाला छन्। यो पनि म भविष्यवाणी गरिदिन्छु। हेर्नुहोस्, भनेपछि अमेरिकाले आतङ्कवादीको बिल्ला हटाइदियो भनेदेखि हजुर वाइसिएलले एमसिसीको विरोध गर्नेहरूमाथि जाइ लाग्छ। हेरिराख्नु होला। ताल पर्यो भने भुपु जनसेना भनेको छ नि सङ्गठनहरू, त्यो पनि लाग्नेवाला छन्। हेर्नुहोस्, सकभर त मेरै घर पनि घेरा हान्न आउनेवाला छन्। तर 22 जिल्ला कसरी हिँड्छन् त्यो पनि म देखाइदिन्छु। यो बारेमा त म पनि एटेन्सनमा छु। 22 जिल्लाको वाइसिएल र हकिकतमा भनिदिन्छु, 22 जिल्लाको वाइसिएल र जनसेना कसरी घरबाट निस्किँदो रहेछन्। किनभने त्यो दिन हामीले यो दिनको प्रतीक्षामा छौँ थारू आन्दोलनकारीहरू, कि हाम्रो अधिकारमा तिमीहरूले यत्रो ठुलो हामीलाई आरोप लगायो, तर यो पक्षमा आयो भने नेपाली जनता 3 करोडले बुझ्नुपर्छ कि यिनीहरू सञ्चालित हुन्, टोटली सञ्चालित हुन् र यिनीहरूबाट अब यो सुरुङवारदेखि लिएर जति
भयङ्करवार जति लड्ने ट्रेनिङ दिए यो गलत हो, 100% गलत हो र यो जनयुद्ध गलत 100% गलत थियो भने बुझ्दा हुन्छ र त्यो पक्षधरको व्यक्ति एक ठाउँमा आउनुपर्छ भन्ने मेरो अनुरोध हो। जनयुद्ध गलत थियो, गलत छ भन्ने रह्यो। अहिले अर्को एउटा जनयुद्ध भन्दैछन् प्रचण्ड त अझ। हजुर, अर्को एउटा जनयुद्ध गर्नु ठिकै छ। क्याम्बोडियाको पोलपट बन्न मन लाग्यो होला, बढी कमिलाले के भन्छ, कहिलेसम्म यो सुरुङ र भुइँमा लडिराख्नु, एक दिन पखेटा उमारेर माथि उडाउन भन्दा त्यही दिन पखेटा त्यो ठुलो बेगमा एउटा कमिलाको उसले चाहिँ फेस गर्न सक्दैन र प्वाख भाँचिएर तलतिर त्यसको मृत्युवरण हुन्छ नि। अब माओवादी त्यो दिन प्वाख उमारेको थियो, अब त्यो हैसियतमा छैन। त्यो दिन प्वाख उमारेको थियो र उसले त्यो दिन वातावरण फेस गर्यो। 10 वर्षसम्म कुनै पनि चिजको सर्टेन आयु हुन्छ र त्यो आयु 10 वर्ष थियो। त्यसलाई फेरि त्यो ठुलो माहौललाई चाहिँ अब हामी फेस गऱ्यौँ, यो वातावरणले, यो हावालाई, पृथ्वीको वातावरणले या नेपालीको जनयुद्ध या चाहनालाई हामीले फेस गऱ्यौँ। अब चाहिँ सट्टामा ल्याएर अब चाहिँ हामी त्यही जमिनमा बसेर हामी चाहिँ गाइडलाइन गर्न सक्छौँ भन्ने जब भयो, मैले कमिला र जीवनचर्या र तपाईँको जनयुद्धको कुरा कम्पेयर गरेर भनिदिँदैछु। सर प्रचण्डको भाषण सुन्नुभयो होला पछिल्लो दिनमा। हजुर, देश किन पछि पर्यो भन्दा माओवादीले भोट नल्याएर माओवादी 1 नम्बर पार्टी नबनेर भन्दैछन्। यहाँ त अब बुढेसकाल जुङ्गा सेतममै हुँदा हुँदै बुद्धि बिग्रियो क्या हो भन्न त भन्छन्। बुढेसकाल आयो भने मान्छेको बुद्धि पनि कमजोर हुँदै जान्छ, अटोमेटिकली हो। किनभने त्यसको जिनसँग उसको कति ऊ हुन्छ त्योसँग भर पर्छ। हेर्नुहोस् है, म बायोलोजीको स्टुडेन्ट भएको कारणले मैले बोल्दै 2064 के हो, यत्रा हेरेर बसेका थिएँ, यत्रो थोत्रो कुरा मैले बकम फुस्के कुरा गर्दा हुन्छ, के हेरेर बसेका थिएँ, केमा लाग्यो? अब म भन्छु, अलिकति मलाई टाइम दिनुहोस् यहाँनिर प्लिज। दियो, चाहँदा नचाहँदा सबले भोट हाल्यो, यहाँ देख्नुभयो। तर के गरे भने त्यो मान्छे तेरो पार्टीको त हो, सिआइडी हो, यो चाहिँ यसलाई ठेगान लगायो भने आफ्नै कार्यकर्ता ठेगान लगाउनु लाग्यो। मूल्य साले, यता साले खरन्डो दिमागका मान्छे। त्यसपछि यो चाहिँ अलिकति तपाईँहरूको शान्ति प्रक्रियाको बाधक हो, यसलाई पनि ठेगान लगायो भने फेरि ठेगान लगायो। हेर्नु, लड्न हिँड्यो मर्न हिँड्यो, उसँग उसको मालिकले ठेगान लाउँदो रहेछ माओवादीले। यो चाहिँ तेरो बाधक हुन् है, अस्तिका हुने चाहिँ जनसेना, यो चाहिँ पुराना हुन्, यो चाहिँ अलिक कठमुल्ला टाइपको छ, यसलाई ठेगान लगा भन्नु। गर्दा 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 प्रचण्ड कहाँ फस्यो उसैले थाहा भएन। 2064 को जन्मको कुरा गर्दैछौँ। यो चाहिँ अलिकति जातीय कुरा गर्यो, यो नगर, यो गर्यो भने चाहिँ अलिकति तिमीहरू है प्रधानमन्त्री बन्न सक्दैनस् है भने, ल यसलाई म ठेगान लगाइहाल्छु भने त्यसलाई ठेगान लगायो। मिश्रित प्रणाली के प्रणाली भनेर ऊ आयो। अहिले आफैले भन्छ मिश्रित प्रणाली चाहिँ ठिक छैन भन्छ प्रचण्ड भन्ने जन्तुले। हेर्नुहोस् है, म मान्छे भन्दिनँ। मिश्रित प्रणालीमा उसै हो, युरोपियन युनियनको पैसा घिचेर मिश्रित प्रणाली ल्याउन नीलकण्ठ उप्रेती र अयोध्यालाई दुईचोटि प्रयोग गरेका पात्र यिनै हुन्। हेर्नुहोस्, यो दुईटा पात्र हुन्। नेपाली जनताको निर्वाचित प्रणालीलाई सबभन्दा खतम बनाउने र आयुक्त भएर बस्ने यो दुईटा पात्र हुन्। विचार गर्नुहोस्, हिम्मत छ भने नीलकण्ठ उप्रेती मिडियामा आओस् र मेरो अगाडि आओस्। नीलकण्ठ उप्रेती त एमालेको सिफारिसमा थिए, डाक्टर अयोधी त माओवादीले आफै लग्यो हो नि त। लग्यो, त्यसैमा त पिएचडी गरे हो। जनताको कमजोरीपनलाई टोर मटोर गरेर पिएचडी गरे। मैले यस्ता थोत्रे पिएचडी साले, थोत्रे पिएचडी, नक्ली पिएचडी सालेहरू नेपाली जनताको नराम्रो कुरामा रिपोर्ट पुर्याउँदाखेरि डक्टर हुने यहाँ एक। अब म आएँ 2069 को उसमा, 69 मा अलिकति हन्टर खायो। 70 सालको चुनावमा हन्टर खायो। हेर्नुहोस् है, चेत भयो। अब हामी सिद्धियो भने फिलिङ भयो। त्यसपछि हुँदैन, अब चाहिँ कम्युनिस्ट मिल्नु पर्यो। एउटा फेस त हामीले फेस गरिसक्यो नि, हामीले स्वीकारिसक्यो नि भन्यो। गएर फेरि त्यो बेला हेर्नुहोस् है, त्यो बेला म अझै भन्छु, फेरि मैले फुर्काएन नेपाली काङ्ग्रेसलाई। तर पनि नेपाली काङ्ग्रेस बलिए थियो 2074 सालमा। किन भन्दाखेरि एउटा सांसद हार्नमा 2500, 3000, 3500, 1500, 800, 600 मा हारिया छ। यहाँलाई इतिहास थाहा छँदैछ, छ्याङछ्याङकी थाहा छ। सबै मित्रहरू, सबै दाजुभाइ अग्रजहरूलाई, मिडियालाई सबैलाई थाहा छ। कतिमा हार्यो त? दुईटा पार्टी मिलेर, नेकपा एमाले र माओवादी मिलेर कतिमा हार खाएछ त? 2025, 1800, 1500 भोटमा। ऊ विपक्षीमा छ नेपाली काङ्ग्रेस। मैले फुर्काएन नेपाली काङ्ग्रेसलाई, मतलब जनताको मत कहाँनिर थियो भन्ने कुरा प्रसङ्ग भन्दैछु। तर यिनीहरू फुइके के चाहिँ जिते? नेकपा एमाले र माओवादी मिलेर जम्मा 1500, 2025 मा चुनाव जित्दछ र के भन्छ, हामी 50% छोड्या। त्यो 74 मा भयो, 70 मा त काङ्ग्रेस हो, मिलोडी माओवादी हो।
शासन भारे अनि शेरबहादुर देउवाले मलाई आदि बाँडे। हजुर, प्रचण्डले ढाँट्यो भनेको छ। हेर्नुहोस् है, त्यो बेला पनि। अहिले फेरि प्रचण्ड चाबी लिएर भित्र कुर्सीमा राखेछ, कुन्डिन टाल पऱ्यो भने 4वटा खुट्टा काट्नु बेर छैन। हेर्नु है, त्यस्तो ठाउँमा जाने पात्र हो शेरबहादुर देउवा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब माओवादी अहिले पनि टुक्रा भयो, आफ्नै कारणले भयो। र कार्यकर्ता के कारणले टुक्रा भयो अब म तपाईँले भन्छु। अन्तर्राष्ट्रिय माहौल धेरै थियो, योतिर नजाउँ, छँदैछ त्यो त। किनभने त्यसैले एमाले चलाछ, त्यसैले माओवादी चलाछ, त्यसैले काङ्ग्रेस चलाछ, त्यसैले तपाईँको रापरपा र दरबारको मान्छे चलाछ, एउटै पावर सेन्टरले चलाछ। र युरोपियन युनियन, अमेरिकनदेखि लिएर चाइनिजदेखिको ठेक्कापट्टा निभाउने त्यो पावर सेन्टर हो, जो हो इन्डियन पावर सेन्टर। जहिले पनि हिम्मतका साथ भनिदिन्छु। हेर्नुहोस् है, त्यो पावर सेन्टर हो। र त्यो पावर सेन्टरले के गर्यो भन्दाखेरि आफ्नो मुताबिक ढाल्यो। त्यति मात्र होइन, तिमीहरूको बाधक साना साना यो डलहरू हुन् भनेर थ्रेस होल्ड ल्याएर युरोपियन युनियन र इन्डिया मिलेर, चाइनिज छैन है त्यसमा, अमेरिकन, युरोपियन र इन्डियन मिलेर साना साना डललाई प्रजातन्त्र अथवा गणतन्त्रको ब्युटिनेस पावर हुन्छ, जो पावरफुल सुन्दरता हुन्छ प्रजातान्त्रिक जनवादमा, त्यसैलाई टोर मटोर गरेर 1.5 र 3 थ्रेस होल्ड ल्याए। हेर्नुहोस् है, त्यसपछि गएर अब गर्न नसकेपछि आफ्नो मुताबिक काम गर्छौँ। नेपाली जनताको जन्म जे पो होस्, तिमीहरूले भोट पाइसक्यो, अब तिमीहरू 50 वर्ष हाँक्छौ भन्थ्यो। त्यसै मुताबिक प्रचण्ड भन्ने जन्टुले बोल्यो कि 50 वर्ष हामी राज्य हाँक्न सक्छौँ। तर त्यो भर्सन युरोपियन युनियनको थियो, जो प्रचण्डले बोल्यो त्यो दिन कि 50 वर्ष हामी शासन सत्ता हाँक्छौँ। आज हाँकेर देखाइस्, कमान्डरको भर्सन हो। 5 वर्ष पुरा भएन, 5 वर्ष पुरा भएन। किन? यो युरोपियन युनियनले बोल्न लागेको थियो। आज त्यही युरोपियन युनियन, त्यही अमेरिकन सिआइएहरू, त्यही सोनिया गान्धी र प्यानलले के गर्यो? होइन, तिमीहरूले सकेनौ, हामीले दिएको मेन्डेट, तिमीले दिएको जनताको मेन्डेट पनि गर्न सकेनौ, 3 करोड जनताले दिएको र प्लस हामीले दिएको मेन्डेट पनि गर्न सकेनौ। त्यस कारणले यु मस्ट बी डिस्ट्रोय सेपरेसन, यु मस्ट बी चुज द सेपरेसन सेन्टर, पावर सेन्टर। तिमीले फरक फरक धारबाट अलग अलग भएर पावर सेन्टर इस्टाब्लिस गर। अभियसली वी सुड बी वान डे सक्सेस भनेको छ मैले। अब सक्सेस हुन्छन्, म युरोपियन युनियन, अमेरिकनको र सोनिया गान्धी र बिजेपीको रलाई म सोध्न चाहन्छु। नेपाली 3 करोड जनताको जनमत इलेक्सनमा गएको कारणले गर्दाखेरि र मल्टी डेमोक्रेसी सिस्टममा नेपाल गएको कारणले गर्दाखेरि नेपाली जनताले जुन दिन तिमीले रोजेको हैसियत टोर मटोर गर्न सक्ने एबिलिटी अब भएको छ। सेल्फ गोलोलाई जसरी माओवादीलाई जन्माएर जीवनमा पढाएर जसरी तिमीहरूले उत्पादन गर्यो नि, अबको चुनावपछि इन्डियाले रोजेको, अमेरिकनले रोजेको, युरोपियनले रोजेको जसरी तपाईँको भ्यूहरू छ, त्यो अब फेल हुन सक्छ, अझै पनि असफल हुन सक्छ। त्यस्तै भयो एकदम मजाले। किनभने अब देखिहाल्नु भयो त, भीम रावल एकतिर, एमालेकै कुरा गरौँ एकछिनलाई, भीम रावल एकतिर, केपीजी एकतिर, माधव कुमार नेपाल कमरेड एकतिर, होइन? नेपाली काङ्ग्रेसको पनि अब यो महाधिवेशनपछि थाहा पाउनुहुन्छ। नेकपा माओवादीतिर पनि सट्टा दोस्रो पुस्तालाई ह्यान्डओभर गर्ने वा टप लेभलका पहिलो वरियता क्रमका नेतालाई सट्टामा पुर्याउने, त्यो कन्ट्राडिक्सन हुँदैछ। र म अझसम्म विज्ञानका विद्यार्थी मात्र होइन, सबै विज्ञान भएका, दिमाग मान्छे नै विज्ञानले भरिएको चिज हो। मान्छेको जीवन र यो देश हेर्नुहोस्, र दिमाग पनि। म भन्छु त्यसो भए रसायन विज्ञानमा जोडेको ठाउँमा काहीँ न काहीँ जोडेको ठाउँ देखिन्छ, काहीँ न काहीँ त्यसको उचाइपन देखिन्छ, काहीँ न काहीँ कमजोरी देखिन्छ। स्वादले के काम गर्छ भन्ने कुरा तटस्थ वस्तुले। हेर्नुहोस् है, नेकपा माओवादीतिर म कोट गर्दैछु यहाँलाई। नेकपा माओवादीको एकलट नारायण काजी श्रेष्ठको जोइन भएर गएको, एकीकृत भएर जनमोर्चाबाट फुटेर गएका दिलाराम शर्मा र तपाईँको के अरे सरी दिलाराम आचार्य र हजुरको यो के भन्छ पोखरेलजी, के अरे गिरिराजमणि पोखरेल र लीलामणि पोखरेलज्यू गएकोमा बाँकी रहेका झुन्डा मुन्डा सबै गएका, त्यसको सम्मिश्रणै प्रणाली कस्तो छ, के कुरामा उनलाई चाहिँ जनवाद, नक्ली जनवाद देखाइएको छ, सपना दिवा सपना देखाइएको छ। त्यो पुरा भएन भने त्यो दिन के हुनसक्छ, मैले त्योतिर कोट गर्दैछु। त्यसैले मैले भने 3 महिनापछि यहाँ आन्तरिक पार्टीको द्वन्द्व एकतिर चर्किन्छ भने अन्तर्राष्ट्रिय र राष्ट्रिय माहौलको सट्टा परिवर्तनको लागि अलग किसिमले चर्किनेवाला छ। र चर्किन्छ, यो वर्ष चर्किन्छ, जाँदा जाँदै चर्किन्छ, हेरिराख्नु होला। त्यो चर्काइको रिजल्ट चाहिँ त्यहाँ पूर्व राजा स्थापित हुने हो। सायद त्यो ठेकेदारी
युरोपियनको मकसद, अमेरिकनको मकसद, चाइनिजको मकसदलाई इन्डियाको बिजेपी रले चाहिँ ठेक्कापट्टामा टेन्डर हानिदियो भने फेरि यो चर्काई गतिलो हुनेवाला छ। यो जिस्टमा मैले भन्दैछु यहाँलाई कि यो चर्काई बेमिसालसँग तपाईँको चर्को हुनेवाला छ। तपाईँ हामीले आशा गरे भन्दा बाहिर जानेवाला छ। यसको लागि फेरि यो चर्काई सेनामा पनि असर पर्छ, कर्मचारीमा पनि असर पर्छ। हेर्नुहोस्, यही बेला सेना र कर्मचारी र पुलिसमा के हुन्छ त भन्दाखेरि म चिफ भयो भने यो नेतालाई मलाई कम्प्रोमाइज गर्न सक्छु, सेक्युरिटी मसँग जिम्मेवारी हुन्छ, मलाई दिनुहोस् भने बार्गेनिङ गर्न सक्छन्, तर बाई प्रोटोकल जान सक्छ। एक कर्मचारीमा के हुन सक्छ, युवराज खटिवरा जस्तै नलायकहरू आउन सक्छन्, युवराज खटिवरा जस्ता नलायकहरू आउन सक्छन् मुख्य उसमा। तर म भनिदिँदैछु अब आउने मुख्य सचिव दक्षिणी भूभागकै पक्ष पोषणको व्यक्ति आउँदैछ। म नाम भन्दिनँ सर, यसको लागि माफ गर्नुहोला। र अब त्यो चर्काई कहाँसम्म असर गर्छ, करेन्सीमा पनि असर गर्छ। अबको गभर्नर पनि दक्षिण भूभागको पक्ष पोषणको व्यक्ति आउँदैछन्। यो पनि म तपाईँले भनिदिन्छु सर, यो नाम भन्दिनँ तर आउँदै हुनुहुन्छ। त्यस कारणले मैले कोट गर्दैछु कि अबको चर्काई महँगो पर्छ। राजनीतिक दल र नेताहरूलाई कि माओवादी एमालेलाई मात्रै होइन, राजनीतिक दल र त्यसपछि कर्मचारी सबैलाई चिट्ठा पर्नेवाला छ। हेर्नुहोस्, त्यसो हो भने ठुलो एउटा परिवर्तनको महसुस होला र जनताले राहत महसुस गर्ला। नै मैले भने 3 महिना भनेको छु, मैले यहाँलाई भनिदिइहालेँ 3 महिना। 3 महिनामा 3 महिना अर्को जान सक्छ, तर जेठसम्म भइहाल्यो भने भइहाल्यो, जेठमा भएन भने हजुरको अर्को वर्ष 2080 को 79 मा टरे पनि 80 मा टर्दैन। अब यो जनताले त त्यही आशे आशमा त बस्ने भयो नि। हेर्नु, अब अहिले त्यत्रो धान रोपेका थिए, धान खेतमै उम्रियो बाढीले गरेर। हजुर, तपाईँ पनि अब किसानको मर्म बुझ्नुहुन्छ, किनभने अहिले किसान पिसामै हुनुहुन्छ। किसान त जिउँदै मर्यो, किनभने सबैको। तर सरकार के भन्छ भने त्यो चाहिँ राहतको लागि पहिला तथ्याङ्क सङ्कलन गर्ने अझै पनि। बिचरा घर डुबेर रोडा बास भएर बसेका छन्। सरकारका प्रधानमन्त्री हेलिकप्टरबाट माथिबाट सर्र हेर्छन् र फर्किन्छन्। सत्तारूढ घटकको अर्को चाहिँ घटक माओवादी केन्द्र, जो हामी मजदुर किसान पार्टी हौँ, तिनीहरूको पक्षधर हौँ भन्थ्यो, त्यसका अध्यक्ष चाहिँ धुलीखेलमा जिप लाइनको मजा लिएर बसिराख्छन्। किसान चाहिँ राहतको आउला भनेर आशमा बसिरहेका छन्। सरकार तथ्याङ्क सङ्कलनमा लागेको छ। कस्तो विडम्बना छ। अनि जनता त्यही आशयमा त बस्ने रहेछ। एकदमै यहाँले गम्भीर प्रश्न गर्नुभयो, किन तपाईँ हामी सब किसानका बच्चा हौँ। नेपालमा कसैले कुनै उद्योगपतिको बच्चा भनेर कसैले नखोकौँ, छैनौँ, कम मात्रा छौँ ओलामा गनिने। तपाईँ हामी सबै किसान हौँ। यसलाई चर्काउनुभन्दा म त अलिक केही म पनि किसानी एकदमै यो लाइन छोडेर केही लाइन डाइभर्ट र परिवार पालनको लागि म किसानमा लागिसकेपछि 14 वर्ष 15 वर्षको अनुभव म यो भन्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु। उम्रेको छ, जमरा झैँ उम्रेको पनि देखाएको छ। हेर्नुहोस् है, उम्रे पनि छ। किन हामी अलिकति मेसिनरी लाइनमा गयौँ र मेसिनरी लाइनमा जाँदाखेरि धान काटेर राखिरहेको थिएँ कि त्यो कुर्दै थिएँ कि त्यो थ्रेसर कुर्दै थिएँ कि किसानहरू। किन म यही बिचमा गएँ नि त, दसैँगारी जिल्लामा गएँ नि त। अनि त्यो कुर्दै थिएँ। अब उसै पनि पाकेको धान, हजुरको एकदम चर्को घाममा पाकेको धान चाहिँ उम्रिहाल्छ। हेर्नुहोस् है, अब यो उम्रेको धानलाई फाल्नुभन्दा यसलाई हुबाहु झारेर एउटा आइडिया के मैले सेयरिङ गर्न खोज्दैछु। यो विगतमा गरियो, किनभने हाम्रो धेरै धान, धेरै जग्गा जमिन भएको कारणले गर्दाखेरि धान भकारीमा राखेको उम्रिन्थ्यो। हेर्नुहोस्, मेरो पुरानो अनुभव सुनाइदिँदैछु। मेरो बाजे र बुवाको आधा जीवनको कुरा र ठुल्ठुला जिम्दारहरू, ठुल्ठुला धान उत्पादन गर्नेहरूको तराईमा यो हुन्थ्यो हजुरको पहिला है, र जिम्वालहरूको पनि पहाडमा हुन्थ्यो। यहाँले देख्नु भएको छ। त्यो उम्रेको धानलाई यो बेला उसिनिदिए भने त्यसलाई खान लायक हुन्छ है फेरि, तर स्वाद हुन्न है फेरि। जो हामीले माल्टोज स्टार्चको मात्रामा माडाको मात्रा जति पाउँछौँ, स्टार्च जति पाउँछौँ त्यो हुँदैन। तर के हुन्छ भने त्यो फेरि सुगरलाई हुन्छ। किनभने अब हामीलाई, अब म अलिकति फेरि यही प्रसङ्गमा कृषि विभागलाई, कृषि मन्त्रालय र प्राविधिक विभाग हेर्नुभएका सबै विद्वत डाक्टर साहबहरू, कर्मचारीज्यूहरू, जेटिएहरू, जान्नुभएका अन्य विज्ञ किसान दाजुभाइहरूलाई सबलाई म अनुरोध के गर्छु भन्दाखेरि हामीले फुड सेक्युरिटी, खाद्य सुरक्षा र चामल मात्रै सबै खाना होइन, यस्तो एक्स्ट्रा अर्डिनरी फुड के हो, जस्तै म तपाईँले भन्छु एक्स्ट्रा अर्डिनरी त्योभन्दा राम्रो खाना हाम्रो मकै हो। हेर्नुहोस्, हामीले यसलाई
मान्यता दिइरहेको छैनौँ र अलिकति खाने तरिका हामीले जानिराखेका छैनौँ। हेर्नुहोस् है, त्यसको विषयमा हामी पछि कुरा गरौँ। अनि तर अहिले त म अलिकति प्रवृत्तिको कुरा गर्न प्रकृति र त्योसँग डाँट्दैछु। त्यसपछि गएर स्विट माल्टोज के अरे मिल्ट कोदो फापर योतिर हामी गइरहेको छैनौँ। मैले भन्न खोजेँ अहिले तराईमा विपद पर्दाखेरि पहाडले धान्ने कि नधान्ने, अलिकति तपाईँ हामीले यो प्रकृति पहाड त होइन तराईले धान्या छ नि सबै पहाडलाई पनि। त भात खाने बानी परेर त तराईले पहाडलाई धान्या छ। अहिले तराईले पहाडले धान्न सक्छ भन्ने मैले तपाईँहरूलाई यदि मकै हो भनेदेखि भन्ने कुरा यहाँको कुरा। हजुर हजुर ठिक छ, प्रश्न त्यता होइन, त्यो विषयमा एक दिन छुट्टै हामी गफ गरौँला। अहिले प्रश्न के हो भने सरकारले किसानको समस्या सुनेन, बुझेन, के गरौँ यो बिचमा? सुन्यो, तर सरकारले अब त्यही त सरकारले एक्स्ट्रा योजनाहरू के बनाउने भइपरि आएको खण्डमा रिस्क प्रोजेक्ट भन्छ, रिस्क म्यानेजमेन्ट है, रिस्क प्रोजेक्ट एन्ड रिस्क म्यानेजमेन्ट छ एउटा संस्था मैले देखेको छु कता इमा डोल। सरकारले सुन्यो होइन? त्यसो भए सुनेर त सायद हेलिकप्टरमा हिँड्नु होला प्रधानमन्त्रीज्यू। अनि किसानले चाहिँ त्यही हेलिकप्टरको आवाज मात्र सुने हो? अहम प्रश्न यहाँनिर हो। त्यति मात्र होइन, उहाँ हाम्रो सुदूरपश्चिममा त थर्काए पनि प्रधानमन्त्रीजीले, किन भोइस रेकर्डै पठाउनु भएको छ मिडियाका साथीहरूले होइन, धन्यवाद मिडियाका साथीहरूले। थर्काउनु पनि भयो। अब सबैको एक एक व्यक्तिको कुरा सुनेर त सम्भव त थिएन। तर के हो भने अब आयो कुरा, अब कार्यपालिकाको अहम भूमिका कहाँ हो भन्ने आयो। हेर्नुहोस्, सरकार केन्द्र मात्र होइन, केन्द्रमा फास्ट म्यानेजमेन्ट र जवाब दिन सक्ने कार्यपालिका जो लोकल गभर्मेन्ट छ, जुन वारा र नगरपालिका गाउँपालिकामा छ नि, हो राज्य मेरो हो कि होइन भने देख्ने पुलिस र न्यायपालिका र कार्यपालिकामा हुन्छ। हेर्नुहोस्, अब त्यति त भन्नुभयो प्रधानमन्त्रीजीले, हेलिकप्टरको आवाज मात्रै सुने भन्नुभयो यहाँले। अब हेलिकप्टरको आवाजलाई हुबाहु जनताको आवाज र राज्यको आवाज, सरकारको आवाज बनाउनलाई त हाम्रो कार्यपालिकामा काम गर्ने लोकल गभर्मेन्ट्स प्रतिनिधिज्यूहरूले गर्नुपर्छ नि त। अब स्थानीय सरकारले प्रभावकारी काम गरेन यो बिचमा? त्यसो भए गर्ला, भर्खर घटना भएको छ। तर बुटवलमा त बाढीको नगर्दाखेरि पिटाइ पनि खानुभयो होइन, मेयरजीले पिटाइ पनि खानुभयो। अब कार्यपालिकामा जिज्ञासा चाहिँ 4 दिन 5 दिन पुगिसक्यो, रोडमा बसेका छन्, त्यहाँ हेर्नु पर्दैन? यहाँले सुरुमै प्रश्न गर्नुभएको छ त, मलाई सुरुमा त डेटा कलेक्सन गर्नतिर लाग्यो भन्नुभयो। हो, गर्नुपर्छ, तर भूमि सुधार र मालपोत कार्यालय कहाँनिर कमजोरी छ, कति आबादी छ, कति आबादी छैन, कति चाहिँ एक्स्ट्रा गभर्मेन्टको जग्गामा छन् भन्ने डेटा नै कमजोर छ। डाटा जग्गाको लिएर त्यसको उत्पादनशीलता त अब विज्ञहरूले बुझाउने बेला भयो। त्यो नआइकन राज्यले कति राहत चाहिन्छ भन्ने त तत्काल दिन सक्दैन नि। फेरि हप्ता दिन त लाग्छ। हो ल, अब दिल्ली सरकारले यहाँ हेर्नुहोस् है, त्यही पार्टमा दिल्ली सरकारले राहत घोषणा गरेको थाहा पाउनु भयो नि? हजुर, हो, गरेको छ। त्यहाँ चाहिँ क्विक हुँदो रहेछ त होइन, उसको पनि त त्यहाँ बाढी केरलामा देख्नु भएन? हाम्रो यहाँ बाढी पहिरो तराईमा जाने बित्तिकै इन्डिया पनि हामीभन्दा माथि छ र तलै त हो नि हाम्रो भूभागभन्दा। होइन, मैले भन्न खोजेको उसले त तत्काल राहत घोषणा गर्यो, यति 1000 रुपियाँ दिने भनौँ। त्यो यस्तो हो, उसको 135 खर्ब के अरे करोड जनसङ्ख्या भएको 3 करोडको लागि उसको एक डेटा थाहा छ। हग्ने मुट्ने पार्नेदेखि सबै डेटा यहाँको एम्बेसीले बुझाएको छ, लैनचौरको एम्बेसीले बुझ्नुहोस्। त्यस कारणले न्यूनतम राहत कति चाहिन्छ भनेर उसको त एउटा जाब हो, जिल्लाको योजनाले भनिदिन्छ यति त हाम्रो म्यानेजमेन्ट त। अनि हाम्रोमा पनि त तीनटा सरकार छन्, अहिलेसम्म चुप्लाएर बस्ने त। यहाँ सुन्नुहोस् त, कुन देशले कति देला र कति हामी सक्ने भनेर त वेटमा बसिरहेछन् नि, दिन सक्ने हैसियत भनेपछि सरकार विदेशीको मुख ताक्दैछ यति बेला पनि, जहिले पनि ताकिरह त भन्ने। सट्टा पल्टाउने बेला पनि ताकिरहेकै हो, सट्टा इस्टाब्लिस गर्नको लागि पनि ताकिरहेकै हो। नयाँ नयाँ कर्मचारी भर्ती गर्ने नगर्ने, को चाहिँ बाहिरसँग नलेज कति राख्ने छ, कति सिम्प्याटी राखेछ भनेर सबै हेरेर त्यहाँ लोकसेवा आयोगमा नियुक्ति गर्ने चलन छ। अथवा गरिहाल्यो भने पनि यो चाहिँ इन्डियालाई कसरी हेर्छ, युरोपियनले कसरी हेर्छ, यसको नलेज कति छ भनेर लोकसेवा आयोगमा कर्मचारी छान्ने काम गर्छन् नि। धेरै नखोके हुन्छ। तपाईँको बुझाइमा प्रचण्ड जो सत्तारूढ घटकका प्रमुख अर्को हुन्, यद्यपि प्रधानमन्त्री काङ्ग्रेसले ल्याएको छ, त्यसपछि त उनै हुन्, सत्ताको मूल साँचो नै उजैसँग छ भनिन्छ। यो बिचमा उनले जिप लाइनतिर चढेर रिल्याक्सेसनमा लाग्नु, कतिपयले ट्रोल बनाएका छन्, के हो यो? प्रचण्ड त्यो पात्र हुन आजको दिनसम्म उनले जनताको छोरा मर्दाखेरि अब चाँडो मेरो प्रधानमन्त्री बन्ने दिन आयो, मेरो सट्टा आउने दिन भनेर दिन गनेर बस्ने पात्र हुन्। एक
अर्को कुरा प्रचण्ड त्यो पात्र हुन् जब यो देशमा दुःख हुन्छ ऊ हुन्छ प्रगतिशील पात्रलाई रोज्छन् त्यो पात्र मै हुँ भन्ने लागेको छ। त्यसकारण उनी नेपाली जनताको विनाशमा रमाउने पात्र हुन् तर गर्न सक्दैनन्। एकदम गरिएका हुन्, भएको हो, तिनीसँग हामी काम गरे हो र तिनले बाँडेको दिवस सपनाको भागीदार हामी पनि हो। त्यसैले त लाहनु चौधरीले मात्र होइन त्यहाँ काम गर्नुभएका धेरै घटकहरूलाई धेरै जनवर्गीय मेम्बरहरूलाई थाहा छ, सदस्यहरू जीवहरूलाई थाहा छ। तर अन्धाबादमा दौड्नेहरू चाहिँ उसकै पक्ष पोषणमा बोल्छन्, भन्छन् लाहनुजी कति खुइलाउनुहुन्छ, अस्ति जिल्लाकै बुद्धिजीवन मलाई भन्नु कति पछि लाग्नुभएका तपाईँ भन्नुभयो। मैले भने लगानी छ, तपाईँको लगानी कम छ, 2064 पछि तपाईँहरूको लगानी हो भने लाहनु चौधरीको 2046देखि 52देखि 2062-63 सम्म लगानी छ। त्यस कारणले मैले हिसाब किताब खोजेको होइन कि मैले सबै 3 करोड जनतालाई बाँडेको कुरा सट्टामा पटक पटक आउँदा ढिलो चाँडो गरेको मैले परिणाम हेर्न खोजेको पात्र म आफू नपाएर होइन। किनभने प्रचण्डमाथि लाग्ने, प्रचण्डलाई भन्न सक्ने हैसियत कसैको छैन, जान पनि दिँदैन त्यो मूल्य कठबाँसहरूले, पुलिसले। तर हामीले जे गाउँमा जनतालाई दिवा सपना बाँडेको थियौँ, उनले बाँड्नु भनेको थियो, हामीले बाँडेका थियौँ, त्यसको पटक पटक हामीले खाइराखेका छौँ। त्यसको गाली जवाफदेही त तपाईँहरूले लिनुभयो, उनले छोडे। बाबुराम लाहापाखा लागे, वैद्य लागे, अब बहादुर बादल सबै लागे नि त। त्यस कारणले हो कि त्यो लाग्ने परिस्थिति उनीहरूले बनाएका हुन्। यो कुरा सुप्रिम कमान्डर प्रचण्ड हुनुभएका कारणले गर्दाखेरि प्रचण्डजीले लिनुपर्छ कमरेडले। ल ठिक छ, हामी अन्तिम चरणमा पनि छौँ। अहिले अलि बढी विवादमा आयो न्यायालय। हजुर, व्यक्तिहरूले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ अब भन्छन्। पूर्व प्रधान न्यायाधीश फोरमले विज्ञप्ति नै जारी गर्यो यसै विषयलाई लिएर। हजुर, यसको तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त? अलिकति म 3-4वटा कुरामा जान्छु। न्यायलाई अब विवादित गरेँ र पावर लिएँ भन्छ, गर्छ पनि। किन भन्दाखेरि एउटा ब्रिटिस लेखकको फिलोसफी छ, अलिभ जिउँदो, अलिभ गड इज अ तपाईँको जज भनेको छ। जिउँदो भगवान् भनेको जज हुन् रे, न्यायाधीश हुन् रे। चोलेन्द्र शमशेरले राजीनामा दिने कि नदिने? अब न्यायपालिकामा यति ठुलो राजनीतिक र प्रचण्डको यहाँ अलिकति जनताले बुझ्नुपर्ने, म अलिकति लाइन दिन्छु, डिटिनवटा लाइन। एउटा त प्रचण्डसँग यो कनेक्सन र प्रचण्डकै गोप्य निर्देशनमा यो गतिविधि गरेछन्। एक त्यही भएर भेटेका हुन्। हजुर, किन भेटेका हुन् भन्दाखेरि म तपाईँले यो भनिदिन्छु। मन्त्रालयदेखि लिएर ठेक्कापट्टादेखि लिएर राजनीतिक पार्टीमा लागेका आरोप प्रत्यारोपको धेरै कागजहरू टरमटर गर्नलाई पनि उनले यो हरकण्ड गरेका हुन्। 2, तपाईँको अन्तर्राष्ट्रिय एजेन्सीले पेल्दाखेरि अथवा विभिन्न मुद्दाका क्रियाकलाप लाग्दाखेरि र सट्टामा बसेका नेताहरूमाथि खैलाबैला मचाइदिँदाखेरि ती न्यायाधीशहरूलाई र कर्मचारीलाई या त्यो अर्ध न्यायिक क्षेत्र बसेको पुलिस प्रशासनको पनि फाइल टोरमटोर गर्नलाई यो काम गरेको हुन्। 3, यिनले चाहिँ आफ्नो विरुद्ध आइपुगेका र जनताले लाउने लेबिललाई चाहिँ अथवा हामी जस्ता पात्रलाई चाहिँ आरोप लाउने पात्र ठेगान नलाउनु पनि यिनले त्यो क्रियाकलापमा घुमौरो पाराले माध्यम बनाएर तपाईँको मन्त्री सन्त्री नियुक्त गर्ने काम गरेका हुन्। है, यो मेरो आरोप हो। किन मेरो यो बुझाइ हो, ढिलो चाँडो यो तपाईँको मिडियाहरूले पनि ल्याउन सक्नुहुन्छ, तपाईँहरूले ल्याउन सक्नुहुन्छ यो कुरा। आज मैले त्यही त न्यायालय विवादमा आयो, सोलुसन के त? अब न्याय विवादमा आयो भने देशमा अर्को डन्डा मच्नु हो। न्याय जहाँ थियो अथवा जनताको लागि निष्पक्ष भएर जुन दिन नेताले गलत क्रियाकलाप गर्दा र राज्य दण्डमा फस्दाखेरि न्यायपालिकाले जसरी अभिभावकको रूप लिएको थियो त्यो अभिभावकको रूप सधैँ लिनुपर्छ, लिइरहनुपर्छ, लिएको पनि थियो। यो बिचमा आएर खलबलिँदैछ। अब थप दिनमा यस्तो विवादमा नफसोस् भन्ने मेरो सबैको तर्फबाट, मेरो सबै न्यायाधीश कर्मचारी त्योमा पोजिटिभ भ्यू राख्ने सबै अग्रजहरूसँग मेरो अनुरोध हो। योमा जानु हुँदैन। न्यायपालिका आफैमा राज्यको एउटा ठुलो अङ्ग हो। हेर्नुहोस्, ल मैले माने। म जाँदै तपाईँलाई एउटा अन्तिम प्रश्न गर्छु। जनकपुरमा जनमत पार्टीले जस्तो व्यवहार गर्यो नि त्यहाँ खानेपानी संस्थानका प्रमुखमाथि, हजुर, यो कस्तो व्यवहार हो? तपाईँहरूले हिजो सिकाइदिनु भएको थियो जनयुद्धको ताका, ठ्याक्कै सिकिहाल्यो है। यो त राम्रै कुरा हो। किन भन्दाखेरि 8वटा जिल्ला पाउँदैमा हामी सबै ठोक गर्न सक्छौँ भन्ने खोक्या थियो नि मधेसवादी दल। त त्यही मधेसी दल, मधेसबाटै जन्मेको, तिनकै अगेन्स्टमा जन्मेको
व्यक्तिले यो क्रियाकलाप गर्नु भनेको माओवादीले सिकायो भनेर नभन्नुहोस्, यो गर्न बाध्य किन बनायो लालबहादुर राउतले या लालबहादुर राउतको सरकारले या लालबहादुर राउत जस्ता धेरै राख्ने सिम्प्याटी राख्ने नेता अग्रजज्यूहरूले यो स्थिति किन जन्माउनु भयो उहाँहरूले आफै लाज लाग्नुपर्छ। गर्ने तर मानिसहरू के भन्छन् भने खानेपानीको ढल निकास नभएको कारणले त्यसरी हिलो विकासको लागि विकासको लागि होइन, त्यहाँभित्र चन्दाको खेलो छ, चन्दा उसले चाहिँ नदिएको भएर यस्तो गरिएको भन्छन्। विकासको लागि भए त नेताहरूलाई जानुपर्ने नि त, पोलिसी ल्याउने त्यसो भए यो देशको सट्टा चलाउनको लागि माओवादीले हामी स्वयं त चन्दाको कुरा चलाएको थियौँ त। हो, चन्दा माग्नु हुँदैन, अथवा चन्दा माग्न अपराध भनिया छ अस्तिदेखि 2064-63को पछि हेर्नुहोस् है, अन्तरिम संविधानदेखि पूर्ण रूपले संविधान बनुन्जेलसम्म। तर के हो भने चन्दाको लागि यहाँले कुरा उठाउनु भयो, चन्दा त प्रचण्डजीले पनि माग्छन् भित्रभित्र, त्यो के हो, विप्लवले माग्दैछन् त्यो के हो होइन। मैले त्यस्ता भन्न खोजेको होइन, व्यक्तिमाथि जुन खालको हरकत भयो सायद उनी सट्टालाई दुरुपयोग गरेका थिए होला, गरिदिए, राम्रो भयो। त्यसमा राम्रो होइन, तर अब अरू कर्मचारीले चाहिँ र अरू अमुक नेताको निर्देशनमा चल्ने कर्मचारीले यो बुझ्नुपर्छ कि जनमत मात्रै होइन, त्यस्ता जनमत धेरै उब्जिन्छन्। हामी जनमतको म कार्यकर्ता पनि होइन, जनमतको अगेन्स्टमा हुने मान्छे हो म, जनमत पार्टीको होइन। तर क्रियाकलापको विरुद्धमा लाग्नु फेरि स्वाभाविक हो। यो जनमत पार्टी मात्रै होइन, अरू पनि लाग्छन्, अरू पनि लागिराखेका छन्, गर्दै होइन। आवेग आयो भने जे पनि गर्न पाइन्छ, त्यो चाहिँ पाइँदैन। यहाँले गरेको प्रश्न चाहिँ हो, आवेगमा आउँदैमा यो गर्न चाहिँ पाइँदैन। लानु चौधरीले पनि गरेका छ भने त्यसलाई च्यातबुट बनाएर त्यतिको संस्थानको प्रमुखलाई नाङ्गे झार बनाएर रोड परिक्रमा गराउने यस्तो पनि हरकत हुन्छ, यस्तो नि राजनीतिक दल हुन्छ। तपाईँ हामीले संस्थानको नेपाल सरकारको कर्मचारी भने प्रवृत्तित्व मूल्य थर्ड लेभल छ भने त्यस्ता कर्मचारीको विरुद्धमा जान सक्दैन, जनता जान सक्छ नि। तपाईँ जानुहोस्, हामी जानुहोस्, मिडिया जान्छ, जनमिडिया त सबभन्दा बढी यस्ता कुरामा घुमाउरो हिसाबमा तपाईँले त्यो कार्यको समर्थन गर्नुभयो। सायद म नै कार्यको समर्थन होइन कि म जनमत पार्टीको समर्थन होइन, 2 नम्बर प्रदेशका जनताले जो रोज्नु भयो र जनमत पार्टीलाई चाहिँ एउटा आधार बनाउनु भयो, त्यो उहाँहरूको रोजाइ। मेरो प्रश्न त्यतापट्टि होइन नि, यो मेरो हरकतसँग सम्बन्धित मात्रै प्रश्न हो। हरकत गलत हो र संस्थानको जो प्रमुख व्यक्तिले जो गर्नु भइराखेको छ त्यो पनि उहाँले सही गर्नुभएको छ भने म अगेन्स्टमा जाने जस्तो कुरा गरेँ, माफ गर्नुहोला। यहाँले गलत गर्नुभएको छ भने यहाँले अब यस्तो हरकण्ड नगर्नुहोला भन्ने मेरो अनुरोध हो। तर उहाँको व्यक्तिक नैतिक चरित्रको हत्या गर्न फेरि पाइँदैन। राम्रो गर्दा गर्दै उहाँको नैतिक चरित्रलाई हत्या गर्न चाहिँ पाइँदैन। क्षतिपूर्ति कसले दिने, मुख्य प्रश्न त्यही आयो क्या। त्यसो भए उनको क्षतिपूर्ति कसले दिने भन्ने प्रश्न राख्नु भने लानु चौधरीले 2-3 चोटि गलत आरोप लाएर सट्टामा बसेर माओवादी गरेका छ, मेरो ज्यानको र मेरो नैतिकताको क्षतिपूर्ति कसले दिने? एउटा पुलिसले फुली लाएर अशोक सिंह र मनोहर भट्टले गरेको क्षतिपूर्ति कसले दिने? राज्यले जिल्ला अदालतले म माथि लागेको गलत आरोपको क्षतिपूर्ति कसले दिने? यो प्रश्न रहन्छ। तपाईँले आज मलाई पोजिटिभ पोइन्ट दिनुभयो। त्यो एउटा कर्मचारी देश लुटिरहेछ, एउटा माध्यम बनेर त्यसको क्षतिपूर्ति तपाईँले मागको प्रश्न उठाउनु भयो एउटा पत्रकारको हैसियतले भने लाहानु चौधरी जस्ता धेरैजनाको गरेको क्षतिपूर्ति कसले दिने? मैले त अझ 1 रुपियाँ जनयुद्धको क्षतिपूर्ति पनि लिएको छैन, दिन पनि सक्दैन। किन सक्दैन भने तिनैको पात्र बेपत्ता आयोग र मेलमिलाप आयोगमा छ, नत्र भने तिनको गाडी चढ्ने र सबै हैसियत खोसिन्छ। किन दिन्थे? अस्ति देख्नु भएन प्रचण्डको अगाडि नवीन राईको छोरीले मागेन बाउको ऊ रगतको बदला मागेन, ब्लड डोनेसन माग्यो कि मागेन? त्यो कुरा आउँछ नि त। त्यही भएर धेरै कुरा नगर केटो, तैँले जन्मे ठाउँ देख्लास् भन्छन् पूर्वीय बुजुर्गले। यो सही कुरा हेर्नुहोस्, यही हो। यो एउटा ठाउँमा प्रसङ्ग जाइछ उहाँहरूको। त्यसो भए धेरै प्रश्न नगरौँ, ठाउँ देख्नु होला भन्ने कुरा आयो तपाईँको। म प्रश्न गर्दिनँ, अब टुङ्गाइदिनु। यो धेरै मतलब यहाँले प्रश्न गर्नुभयो भने धेरै ठाउँ यस्तो देखिन्छन् भने क्या मैले। हुन्छ, समय दिनुभयो, मैले यहाँलाई धन्यवाद र आभार। नमस्कार, धन्यवाद।